नमस्कार। आज हामी बीजीपीएम का कतिजना काउन्सिलरहरु यहाँ उपस्थित भएर तपाईहरु समक्ष केही अपडेट साझा गर्न आइरहेका छौं है। र विशेष भन्नु पर्दा खेरि तपाईहरुलाई पनि यो बिजीदै भएको कुरा हो। गत 28 तारिखको दिन हामीले एउटा नो कन्फिडेन्स मोसन्सको लागि एउटा स्पेशल मिटिङ आयोजना गरियोस् भनेर चेयरम्यानलाई हामीले चिट्ठी 24 तारिक डेटेड भएको चिट्ठी चाहिँ हामीले उहाँहरूलाई प्रेसित गरेका थियौँ। तर आजको दिनमा आएर 14 दिन 15 दिनमा पुग्दाखेरि पनि उहाँहरूले कुनै यसमा रेस्पोन्स दिनुभएको छैन। सो एज पर द म्युनिसिपालिटी एक्ट होइन, हामीले आज जेन्टल रिमाइन्डर फेरि पनि आजको दिनमा आएर भाइस चेयरम्यानलाई पनि हामीले यो एउटा रिमाइन्डर चिट्ठी दिएको छौँ, पछि तपाईँहरूसँग हामी साझा गर्नेछौँ। त विशेष के भन्दाखेरि भाइस चेयरम्यान पनि आज उपस्थित हुनुहुन्थेन उहाँ, र फोन गर्दाखेरि पनि उहाँले कुनै माने व्यस्तताको कारण हो या के कारण बुझ्न सकिएन, उठाउनु भएन है। र हामीले सेक्रेटरी म्युनिसिपालिटीमा जो सेक्रेटरी हुनुहुन्छ उहाँलाई नै हामीले बुझाएर आज चिट्ठी दिएको छौँ। सो आजदेखि चाहिँ अब 7 दिनको समय चाहिँ उहाँहरूले अझै पाउनुहुन्छ यो मिटिङ बोलाउनुको लागि। र यदि 7 दिनमा उहाँहरूले बोलाउनु भयो र भने हामीलाई काम गर्नु पनि सजिलै हुन्छ। तर अब 7 दिन पनि उहाँहरूले कुनै रेस्पोन्स आएन भने चाहिँ हामी आज जुन सिग्नेटरिजमा हामीले 5-6 जनाले सिग्नेचर गरेको जुन चाहिँ चिठी हामी उहाँहरूलाई प्रेसित गरेको छौँ, त्यसमध्येबाट 3 जना काउन्सिलरहरूले पनि मिटिङ डाक्ने प्रावधान रहेको म्युनिसिपालिटी एक्टमा बुझिन्छ है। र यसले गर्दाखेरि अब आजदेखि चाहिँ हामीले 7 दिनको समय चाहिँ उहाँहरूलाई अफिसियली दिएको छ। 7 दिनमा पनि भएन भने एउटा प्रावधान छ म्युनिसिपालिटी एक्टमा कि कुनै पनि इलेक्टेड काउन्सिलरहरू वेदर फ्रम माने गभर्निङ होस् या अपोजिसनको होस् कुनै पनि साइडकोले 3 जना मिलेर चाहिँ मिटिङ कल गर्नु सकिने प्रावधान छ। यो जुन चाहिँ तपाईँहरूले 15 दिनको अल्टिमेटम दिनुभएको थियो है, त्यो 15 दिन अवधिमा पनि एकपल्ट पनि तपाईँहरूको उहाँहरूसित केही कन्सल्टेसन त्यस्तो केही भएन? होइन, अब बल त उहाँहरूको कोर्टमा थियो, एक्सन्स उहाँहरूले लिनुभयो, हामी त अपेक्षामा थियौँ कहिले गर्नुहुन्छ होला। हुनसक्छ यसमा उहाँहरू अति लिगलिटिजपट्टि पनि जानुभयो है, र अब के कसो हो भन्ने कुराहरू उहाँ पनि त्यसमै व्यस्त हुनुहुन्थ्यो होला। तर एउटा कुरा चाहिँ म क्लियर गर्नु यहाँ चाहन्छु सबैलाई, जुन चाहिँ पनि डिस्क्वालिफिकेसन्सको नोटिस उहाँहरूले दिनुभयो र जुन चाहिँ हामीले यहाँ मेजोरिटी प्रुफ गर्ने भन्ने कुरा राखिरहेको छु फ्लोर टेस्ट, दुइटा चाहिँ सेपरेट इन्टिटिज हो कि, नथिङ टु डु विथ एनी, किनभने यो डिस्क्वालिफिकेसन चाहिँ खास चाहिँ प्रियोगेटिभ्स अफ एसडिओ, उहाँले चाहिँ वेदर अब केस क्यान बी रेजिस्टर्ड अर नट, अब त्यो कुरामा चाहिँ फसला उहाँको वर्डिक्ट हुन्छ कि खास चाहिँ है। हुनु त अब यो सब जुडिस म्याटर हो, लिगल म्याटरहरू हुन्छ र कतिवटा कुराहरू हामीले यहाँ सबै बोल्नु उचित पनि नहोला है। तर यति नै हो, त्यो प्रोसेस एउटा प्रोसेस हो, यो प्रोसेस अर्को प्रोसेस हो भन्ने हामीलाई लाग्छ।